आज चाहिँ मेरो एउटा ड्रिम पुरा भएको छ है। मेरो ड्रिम क्यामेरा मैले जुन किन्छु यो 2 वर्ष समथिङ एक वर्ष 2 वर्ष होइन 1 वर्ष 1.5 वर्ष भयो किन्छु भनेर एकदम गरेको थिएँ तर सकिरहेको थिएन। फाइनल्ली हिजो मैले पैसा डिपोजिट गरेर आज चाहिँ हिजो बेलुकी क्यामेरा राख्दैन, आज म क्यामेरा लिन जाँदैछु। त्यति भन्दै हामी अब बाटोमा अब कति हेर्ने यो बाटोलाई है। यो बाटो तपाईँहरूले धेरैचोटि हेरिसक्नु भयो। अब डाइरेक्ट त्यहीँ भेटौँ है त। होइन सेम यो कहिले आयो हिजो? आज 7 बजे होइन। Hoi. It is 90. नामहरु चेक गर्नु है। त्यही हो नम्बर त जम सामान चाहिँ पाइयो। अनबक्सिङ चाहिँ घर गरिन्छ है। यो अनबक्सिङ गर्ने एकदम हतार छ। अब घर आएर अब यो खोल्न लागेको छौँ है। अब अनि यो 2टा बक्स छ हामी खोल्छौँ है। अब यसमा के छ पहिला हेरौँ। कता हो? काट्दै नकाट्ने रहेछ क्या त। ए एउटा प्लास्टिक पनि नकाट्ने चिज। यो चाहिँ के को बक्स हो यार? हाम्रो यो ठाउँ चाहिँ अब स्टुडियो भनौँ न अलि रफै छ है। त्यही पनि अब पछि अब यो पनि सुधार्छौँ हामीले। यो पनि अब बिस्तारै पैसा त हो नि। पैसा नभएपछि अब के गर्ने होइन। पैसा कमाउँदै गएपछि यो पनि अब बनाएमा अझ राम्रो बनाउँछौँ हामीले। झारा पो रहेछ यो त के हो? त्यो बाक्लो यार। यस्तो हो कि अनबक्सिङ तरिका सिकिराख्नुहोस् होइन हामीसँग मसँग। यो चाहिँ मलाई क्यामेरा जस्तो लागिरहेछ है। यो लेन्स होला। के देखियो? है यो सोनीको A7 IV मेरो ड्रिम क्यामेरा अहिले मेरो हातमा छ। अनि यहाँभित्र के छ? यहाँ छ माल। यो क्यामेरा चाहिँ सोनीको A7 IV है त। यसको
यो चाहिँ अब यो चार्जर भयो यो यहाँ राखौँ होइन अनि के हो चार्जरको यो चाहिँ चार्जरको होला है चार्जरको कनेक्टर त्यो लाइनमा जोड्ने के म त्यसको नाम थाहा होइन स्ट्र्याप यो चाहिँ एकदम स्ट्र्याप यो चाहिँ सोनीको चार्जर त्यो के अरे डाइरेक्ट अब यहाँ राखेर चार्ज गर्ने के टाइप सी वाला यो सोनीको अब यो चाहिँ सोनीको ब्याट्री जुन कि मैले फेरि मगाउनु पर्छ अर्को यतिले मलाई पुग्दैन अहिले त्यहाँ सर्टेज भएको भएर मैले अहिले मगाएको छैन अर्को फेरि आउँछ है यो ब्याट्री चाहिँ अझ के छ हेरौँ है एउटा उस हुनुपर्ने हो अझ मेरो विचारमा टाइप सी त हुनुपर्ने हो यो चाहिँ टाइप सी केबल है यो त भयो यो यसलाई पहिला यस्तो गर्नु योलाई यता राखिदिउँ अब फेरि अब लेन्स खोलौँ है त मेमोरी कार्ड कहाँ राखिदियो रहेछ मेमोरी कार्ड यसमा होला सायद मैले चाहिँ काठमाडौँबाट मगाएको भएर है डाइरेक्ट अब के अरे सामानहरू एसडी कार्डहरू सबै त्यहीँबाट मगाएको भएर अब सबै यताउता गरेर राखिदिएको रहेछ है कति गाह्रो हो यो चाहिँ लेन्स है सिग्माको अलि अगाडि देखेछ क्लियर आछ कस्तो बोल्न गाह्रो हो मलाई सिग्मा 8 अब यो भित्र हेरौँ न यो चाहिँ मैले एक्स्ट्रा मगाएको यो टफ कार है यो टफ कार एकदम महँगो छ यो सोनीकै हो है यो सिग्माको यो ब्यागको उस के भन्छ साइडमा भेट्ने कि या पेपर है खोलौँ है यो के छ त्यो मैले त्यस्तो दामी तरिकाले अनबक्सिङ त गरेन मलाई जस हेर्न दियो कि पहिला झ्यामझुम हेर्ने अनि त्यहाँबाट कहिले युज गरौँ जस्तो भइरहेको थियो यो सिग्माको लेन्स है सोनी पछि आउँछ कि यो के एकदम दामी क्वालिटीमा छ है लगभग 1 केजी लगभग पाउने 1 केजी हुन्छ यो लेन्स मात्र एक्स्ट्रा किनेको है यो चार्जर चाहिँ अब चाहिँ टफ कार खोल्न गइरहेको छु मैले है त्यो चाहिँ कस्तो हुन्छ मैले नि देखेको छैन एक्चुअली यहाँ कस्तो देखिन्छ भनेर थाहा छैन होइन यहाँ अब यो के म्यानुअल के छ अनि यहाँ चाहिँ बिचमा यति हो यो यतिको पैसा पर्ने है महँगो पर्छ
यसलाई राखौँ अनि मैले ब्याट्री चाहिँ अघि चार्ज हुँदैन अब चार्ज गरेर एकचोटि अब एक सर्ट हान्दिनँ न त अब यो ब्याट्री अघि चार्ज थिएन होइन अब चाहिँ मैले एकचोटि ट्राई गर्न लाग्छु ब्याट्री चार्ज गरेर है हल्का चार्ज गरेको लाइन गइहाल्यो एनडी पनि लाग्छ यसमा है एनडी हामीभित्र इन्टरनल हो है ट्यागको भएपछि लक त्यो बेला अब यो यसको यो ढक्कन टक्क खोलिदिउँ छोराले भिडियो बनाउनु नदिने ब्याट्री चाहिँ चार्ज नरहेछ होइन ब्याट्री चार्ज नरहेछ अब चाहिँ हामी ब्याट्री चार्ज गर्दैछौँ ब्याट्री चार्ज गरेपछि अनि हामी तपाईँहरूलाई के हुन्छ ट्याक्क देखाउँछौँ है त ल त्यो बिचमा चाहिँ ब्रेक लिए जस्तो भयो है ब्याट्री पनि चार्ज भयो अब चाहिँ ब्याट्री चार्ज भयो भने है गाइज अब यही हो क्यामेरा चाहिँ यही हो है म डिस्क्रिप्सनमा नि सबै हालिदिन्छु है यो लिङ्कहरू यताउता हालिदिन्छु अनि सिग्माको लेन्स हो है यही हो है क्यामेरा अनि अब चाहिँ मलाई पनि ट्रेनिङ गर्नुपर्छ कि म पनि यसमा अब फर्स्ट टाइम चलाउँदैछु मैले पनि है यो सोनीको सो मैले पनि अब सिक्नुपर्छ त्यही हो अब नेक्स्ट भिडियो चाहिँ अब म तपाईँलाई के गरेँ कस्तो गरेँ भनेर देखाउदिन्छु अनि यो क्यामेरा लिनको पर्पज चाहिँ हामीले अब जस्तै वेडिङ सुटको लागि अनि म्युजिक भिडियोदेखि लिएर अनि भिडियोग्राफी फोटोग्राफी सबैको लागि हो कि अनि त्यस्तो केही छ भने हामीलाई सम्झिनुहोस् है त्यति भन्दै आजको भ्लगबाट म बिदा लिन चाहेँ होइन तपाईँहरूसँग टाटा बाई बाई सी यु इन नेक्स्ट भ्लग